पछाडि आउँदै गरेको गाडीले चाहिँ हिर्काएर चाहिँ यस्तो केही लेसन सिक्नु भयो। व्हाट्स अप युट्युब, वेलकम बैक विथ अनदर भिडियो। आजको भिडियो चाहिँ थन्डरबर्डको बारेमा हो। एज यु क्यान सी दिस द थन्डरबर्ड। हिजो के भयो भन्दाखेरि चाहिँ वाइल कमिङ होम साइलेन्सर झऱ्यो बाइकको। एज यु क्यान सी साइलेन्सर चाहिँ यहाँ छ। साइलेन्सर चाहिँ यसले यो किचनले बानेको छ। डटी एन्जल मोटरसाइकल क्लबको किचन चाहिँ यसमा काम लागेको छ। एन्ड यो एक्चुअली के भयो कहाँबाट झऱ्यो भन्दाखेरि चाहिँ यहाँको एउटा फुटरेस्ट हुन्छ। फुटरेस्ट चाहिँ यस्तो हुन्छ। एज यु क्यान सी यो फुटरेस्टको नट चाहिँ यहाँ छ यस्तो। यो नट चाहिँ लुज हुनुको कारणले त्यो झऱ्यो। यहाँबाट चाहिँ झऱ्यो। अन्त साइलेन्सरै डल्लै झऱ्यो। अनि यो चाहिँ पछाडि आउँदै गरेको गाडीले चाहिँ हिर्काएर चाहिँ यस्तो कुच्चाइदियो। एक्चुअली यो चाहिँ यहाँको कभर हो। यहाँ लेग प्रोटेक्ट गर्छ यसले चाहिँ जब तात्तिएको बेलामा। अन्त यो चाहिँ खास एक्चुअली सी सेपमा हुन्छ। इक्जाम्पलको लागि यस्तो हुन्छ यो चाहिँ खास। तर यो चाहिँ गाडीले हिर्काएर चाहिँ यस्तो भयो। सो या म साइलेन्सर लाउने छु। अब राइट नाउ अहिले त यस्तो छैन। यो चाहिँ निकालेर म यहाँपट्टि हाल्छु अर्कोपट्टि 1-2 दिनको लागि। अनि त्यहाँदेखि मैले टेल लाइट पनि ल्याएको छु। एज यु क्यान सी रोयल इनफिल्डको जेन्युन छ। किनकि यो चाहिँ बाचिसकेको छ। एज यु क्यान सी टोटली ड्यामेज छ। टेल लाइटको प्राइस चाहिँ 1915 छ। एज यु क्यान सी जेन्युन पार्ट्स हो फ्रम रोयल इनफिल्ड। साउन्ड चाहिँ लेस चेक साउन्ड कस्तो हुँदो रहेछ। हिजो एकदमै घिनलाग्दो खालको साउन्ड आएको थियो। घिनलाग्दो इन द सेन्स अब पुरा बास खालको एकदम ठुलो आएको थियो। सो तपाईँहरूलाई सुनाउने छु। एकदमै ठुलो खालको भइरहेको छ साउन्ड चाहिँ। साइलेन्सर मैले इन्स्टल गरिसकेँ। अब टेल लाइट चेन्ज गर्छु। सो या इन्स्टल गरिसकेँ मैले। मजाले फिट भयो। एज यु क्यान सी जहिले राइड गर्दा चाहिँ दिस द लेसन पनि हुन्छ। यो चाहिँ एउटा सानो लेसन जस्तो पनि छ। अलवेज क्यारी जिप टाई। 1-2 भए पनि जिप टाई। किनकि अब बाइक हो जहिले पनि ब्रेकडाउन हुनसक्छ। केही पार्ट्स हुनसक्छ। सो त्यसलाई बाँध्नुको लागि त्यसलाई अलिकति फर सर्टन पिरियड अफ टाइमको लागि त्यसलाई अलिकति झुन्डाउनु त सक्छ बोकेर। लास्ट तपाईँले मेरो भिडियो हेर्नुभएको थियो भने सन्डे पनि त्यस्तै भएको थियो। सन्डे राइडमा पनि जिप टाईले त्यो फुटरेस्टलाई बाँधेको थिएँ मैले। काम दिएको थियो। त्यसरी नै अलवेज क्यारी जिप टाई टु अल द राइडर्स आउट देयर। अनि हेर्नु गाडीले चाहिँ अब यस्तो बनाइदिएको छ। अब यो अगर गाडी नभएर चाहिँ बाइक भएको भए चाहिँ कति प्रब्लम हुन्थ्यो। अब त्यो बाइक एक्सिडेन्ट पनि त हुनसक्थ्यो। सो अलवेज बी अवेर अफ द्याट। राइड गर्नुभन्दा अगाडि अलिकति यताउति राइट साइड गर्नु है। अन्त यहाँ अस्ति नै म राइडमा जाँदाखेरि जिप टाईले साइड देख्छ। यो लुज भएर चाहिँ झर्नु आँटेको थियो मेरो नम्बर प्लेट। अनि जिप टाईले चाहिँ होल्ड गरेको छ। अहिलेसम्म पनि पक्रिरहेको छ। हाउ स्ट्रङ इट इज है। सो अलवेज क्यारी जिप टाई। सो थ्याङ्क यू गाइज फर वाचिङ। इन्जोय गर्नुभयो होला। केही लेसन सिक्नुभयो होला। सो थ्याङ्क यू फर वाचिङ। सी यू गाइज इन द नेक्स्ट भिडियो।